तपाईको भान्सामा तपाईले पकाइरहेको तरकारीमा विषादी छ कि छैन? कतै बिना विषादी परीक्षण बजारमा आएको तरकारी सोझै खाइरहनु भएको त छैन? कान्तिपुर समाचारमा आज तरकारी र फलफुलमा हुनुपर्ने विषादी परीक्षणमा सरकारी उदासीनताबारे विशेष सामग्री साथै आज हामीसँग हुनेछ सत्ता गठबन्धनको नेतृत्व गरेको दल कांग्रेसभित्र गठबन्धन कहिलेसम्म भन्ने विषयमा उठेको बहस सम्बन्धी समाचार र गठबन्धन सरकारको प्रभावकारिताको समीक्षा। कोभिड विरुद्धको बुस्टर डोज र अतिरिक्त डोजबारे स्वास्थ्य मन्त्रालयको अलमल, भारतमा कोरोनाको तेस्रो लहर सुरु भएको विज्ञको दाबीका बीच संक्रमण दरमा तीव्रता अनि खेलकुदमा ज्ञानेन्द्र मल्ल सहितका क्रिकेट खेलाडी प्रशिक्षणमा सहभागी भएको प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। उपभोक्ताको भान्सामा विषादीयुक्त तरकारी र फलफुल, आयातित कृषि उपजको परीक्षण समेत नाम मात्रको भएका प्रयोगशालासँग पनि छैन क्षमता। विषादी भएका चिजहरू नेपालभित्र छन्, तर त्यहाँ सर्टिफिकेट के दिएको छ, यसमा विषादी छैन, खान योग्य छ। सुशासन र विकासका प्रतिबद्धतामा चुक्यो सरकार। सत्तारूढ दलहरू पार्टी राजनीतिमा अल्झिँदा सरकार सञ्चालनको विषय छायामा। जनताको समस्यालाई सम्बोधन गर्न सकेको छैन। राष्ट्रिय सभाको रिक्त 19 सदस्यका लागि 43 जना प्रतिस्पर्धामा। गठबन्धनले साझा उम्मेद्वार बनाउँदा प्रमुख प्रतिपक्ष एमाले एक्लै मैदानमा। सबैलाई कोरोना विरुद्ध खोपको बुस्टर डोज दिने तयारी, अतिरिक्त खोप दिने निर्णय भने स्थगित। ओमिक्रोनको लक्षण सामान्य रहेको थप प्रमाण फेला पारेको WHO को दावी। र ज्ञानेन्द्र मल्ल सहित असन्तुष्ट सबै क्रिकेट खेलाडी प्रशिक्षणमा फर्किए। मल्ल भन्छन् म नै कप्तान हुनुपर्छ भन्ने छैन। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। फलफुल तथा तरकारीमा विषादी परीक्षण नाम मात्रको भएको छ। विषादी परीक्षण गर्न थालिएको 7 वर्षसम्म पनि सरकारले प्रयोगशालाको क्षमता विकास नगर्दा उपभोक्ताको भान्सामै विषादीयुक्त तरकारी तथा फलफुलले राज गरेको हो। अघिल्लो महिना काठमाडौँको कालीमाटी स्थित विषादी अवशेष द्रुत इकाइमा 247 वटा नमुना परीक्षण गर्दा 24 वटा खान अयोग्य देखिए। छिमेकी मुलुक भारतसहित धादिङ, नवलपरासी र काभ्रेबाट आएको काउली, गोलबेडा, सिमी र बोडीमा कैफियत देखिएको थियो। मङ्सिरमा चाहिँ अलिकति बढी विषादीको अवशेषहरू रिपोर्टिङ भएको छ। खास गरी गोलबेडा, सिमी, बोडी, काउली र अलिकति खुर्सानीमा पनि, अलिकति अकबरी खुर्सानीमा र काँक्रोमा चाहिँ रिपोर्टिङ भएको छ। बाहिरबाट आउने मात्र होइन, घरेलु उत्पादनकै तरकारीमा समेत पर्याप्त विषादी प्रयोग गरेको देखिए पनि परीक्षणको काम झारा टार्ने खालको छ। झापामा रहेको प्रयोगशाला कार्यालय सहयोगीबाट चलेको छ भने सर्लाही र पोखरामा परीक्षण बन्द छ। त्यति मात्र होइन, मुलुककै ठुलो तरकारी बजार कालीमाटी सहित भारतबाट तरकारी भित्रिने नाकामा स्थापित विषादी अवशेष द्रुत विश्लेषण इकाइका प्रयोगशालामा 8 मध्ये 2 समूहका विषादी मात्र परीक्षण हुने गरेको छ। पछिल्लो 7 वर्ष यता प्रयोगशालाको क्षमता विस्तारमा काम हुन सकेको छैन। हामी कहाँ त्यस्तो बनाउन सक्ने अवस्था भएको भए त्यो सबै कभर गरेर बनाउन सक्नु राम्रै कुरा हो। अहिले त यो आयातित मेथोडोलोजी हो, अब बाहिर जे उपलब्ध छ त्यहीबाट हामीले गरिरहेका विषयहरू भयो। सरकारले सीमावर्ती क्षेत्रमा नाम मात्राका प्रयोगशाला राख्नुलाई उपलब्धि मानेको छ। पछिल्लो 4 महिनामा नाकाबाट आयात गरिएका 17,865 नमुना मध्ये 17,443लाई खान योग्य भनिएको छ। तर खान योग्य भनिएका 79% नमुना द्रुत विश्लेषण इकाइमा तरकारी तथा फलफुलमा प्रयोग गरिएका घातक विषादीलाई पहिचान गर्न नसकेर योग्य भनी पठाइएको विज्ञको भनाइ छ। त्यो विषादीले पत्ता लगाउनै सक्दैन। सबैलाई थाहा छ है, विषादी चेक जाँच गर्नेलाई पनि थाहा छ, मन्त्रालयलाई पनि थाहा छ, विभागलाई पनि थाहा छ, यो यहाँको चाहिँ केन्द्रीय कार्यालयलाई पनि थाहा छ। तर एउटा ठुलो बहाना भइरहेछ। यो बहाना चाहिँ हामीलाई महँगो पर्छ भोलि गएर। विषादी भएका चिजहरू नेपालभित्र छन्, तर त्यहाँ सर्टिफिकेट के दिएको छ, यसमा विषादी छैन, खान योग्य छ। किन त्यो चिन्दैन, नचिनेपछि विषादी छैन भनेर उसलाई लेख्न पनि करै लाग्यो।
र यस्ता विषादी भएका चिजहरू मैले तपाईँले मात्र होइन, यहाँ त राष्ट्रपति प्रधानमन्त्रीले पनि खाइराख्नु भएको छ यही तरकारीहरू। विषादीको प्रयोग बढिरहेको प्रतिवेदन प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले कृषि मन्त्रालयलाई बुझाए पनि न चेक जाँचमा कडाई गरिएको छ न त प्रयोगशालाको क्षमता विस्तार नै, जसको असर आम उपभोक्ताको स्वास्थ्यमा पर्दा पनि सरकार रमिते बनिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी निकायमा सवारी मर्मतका नाममा हुने अस्वाभाविक खर्च नियन्त्रण गर्न के गर्नु पर्ला? ए, कानुनमा कडाई, बी, नियमन र कारबाही र सी, प्रयोगकर्ता जवाफदेही। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, कानुनमा कडाईमा 22%, बी, नियमन र कारबाहीमा 50% र सी, प्रयोगकर्ता जवाफदेहीमा 28% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। तरकारीको विषादी परीक्षणमा किन हेलचेक्राइ गरिएको होला? ए, सरकारी उदासीनता, बी, जनशक्ति र प्रविधिको अभाव र सी, उपभोक्ता नै सचेत नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन सरकारले आफैले तय गरेका प्राथमिकतालाई लत्याउन थालेको छ। चालु खर्च घटाउने, विकासमा फड्को मार्नेदेखि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने प्रतिबद्धता सरकार बनेको 6 महिनासम्म कागजमै सीमित छन्। न त सरकारलाई सहजीकरण गर्न भन्दै 2 पटक बनाएको राजनीतिक संयन्त्र नै प्रभावकारी छ। गठबन्धन दलका तर्फबाट साउन 24 गते सार्वजनिक भएको सरकारको साझा न्यूनतम कार्यक्रममा संविधानको सर्वोच्चता, कानुनी राज्य र सुशासनदेखि शान्ति प्रक्रिया, कानुन निर्माण, संघीयता कार्यान्वयन, आर्थिक तथा सामाजिक रूपान्तरणलाई प्राथमिकतामा राखिएको थियो। तत्कालीन सरकारले जेठ 15मा अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गरी आफू अनुकूल कार्यक्रम सार्वजनिक गर्दा पनि चालु खर्च नियन्त्रण तथा विकास खर्च बढाउने योजना छुटेका थिएनन्। कार्यान्वयनमा सरकारलाई सघाउन भनेर 2 पटक संयन्त्र समेत खडा गरियो, तर आजका दिनसम्म गठबन्धन सरकारले प्राथमिकतामा राखेका योजना कागजमा सीमित छन्। न्यूनतम साझा कार्यक्रम मार्फत घोषणा गरेका काममा त गठबन्धन सरकार एक पाइला पनि अघि बढ्न सकेको छैन। सङ्घमा कानुन नबन्दा प्रदेश र स्थानीय तहका काम प्रभावित भएका छन् भने सरकार अध्यादेशकै राजनीतिमा सीमित छ। मन्त्रीहरूले सरकारको काम, राष्ट्रको काम, मन्त्रालयको काम भन्दा पनि आफ्नो राजनीतिक दलको काममा रुमलिनु पर्ने अथवा त्यसमा सीमित भइदिँदा मन्त्रालयहरूको काम पेन्डिङ हुने, त्यसपछि जनताका समस्यालाई सम्बोधन गर्नको लागि पोलिसहरू नबन्ने कुरा, यी सबै कारणले अब जनताको समस्यालाई सम्बोधन गर्न सकेको छैन। सत्तामा 6 महिना व्यतीत गरिसक्दा सरकारले 10% पनि विकास खर्च गर्न सकेको छैन। चालु खर्च भने बढेर राजस्वले समेत धान्न मुस्किल हुने अवस्था छ। आयातको अवस्था डरलाग्दो गरी बढ्दा निर्यात दयनीय छ। समयमै पुँजीगत खर्च नहुँदा तरलता अभावले अत्याएको छ। तर सरकारले आफ्नो असफलताको समीक्षा गर्न पनि सकेको छैन। बरु दल र मन्त्रीहरू पार्टीकै राजनीतिमा अल्झिँदा प्रभावकारी सरकार सञ्चालन छायामा परेको छ। राजनीतिक माहौल तात्ने कामहरू मात्रै भए, मुलुकको विकासका निम्ति र मुलुकको आर्थिक समस्यालाई समाधान गर्नेपट्टि चाहिँ सरकारले गम्भीरता देखाएन। चालु आर्थिक वर्षको आधा समय गइसक्यो, तर विभागीय मन्त्रालय आफ्नो जिम्मेवारीमा एकले अर्कोलाई देखाएर पन्छिँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले समेत सुधारका लागि हस्तक्षेपकारी भूमिका खेल्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आज 7 प्रदेशमा उम्मेदवारी दर्ता भएको छ। 19 पदका लागि हुने चुनावमा 43 जना उम्मेदवार मैदानमा छन्। रिक्त हुन लागेको 20 मध्ये 19 सिटका लागि
वटै प्रदेश मुकाममा रहेको निर्वाचन अधिकृतको कार्यालयमा आज मनोनयन दर्ता भएको हो। सत्तारूढ गठबन्धनका दलले संयुक्त तथा प्रतिपक्षी एमाले एकल रूपमा उम्मेदवारी दर्ता गराएका छन्। 3 सदस्यको चुनाव हुने प्रदेश 1 मा 8 जनाको उम्मेदवारी परेको छ। 2 सिटको प्रदेश 2 मा 5 तथा 2 सिटकै बागमतीमा 6 जना उम्मेदवार छन्। निर्वाचन आयोगका अनुसार 3-3 सिट भएका गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा 6-6 जनाको उम्मेदवारी दर्ता भएको छ। भोलि दाबी विरोधको समय छ भने उम्मेदवारको अन्तिम नामावली 25 गते सार्वजनिक हुने निर्वाचन आयोगले जनाएको छ। चुनावी अङ्क गणित हेर्दा प्रदेश 1 मा एमाले एक्लै अघि छ, तर जित्न उसले अरू साना दलको सहयोग लिनुपर्नेछ। बाँकी प्रदेशहरूमा भने गठबन्धन बलियो छ। राष्ट्रिय सभा निर्वाचनमा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरका प्रमुख र उपप्रमुख मतदाता हुन्। यस्तै प्रदेशसभा सदस्य पनि मतदाता हुन्। मधवार स्थानीय तहका मतदाताको 18 र प्रदेशसभा सदस्यको 48 छ। सरकारले कोभिड विरुद्ध खोपको अतिरिक्त मात्रा लगाउने निर्णय स्थगित गरेको छ। सरकारले रोग प्रतिरोधात्मक क्षमता कम भएका तथा भेरोसेल र एस्ट्राजेनेकाको 2 डोज खोप लगाएकाहरूलाई अतिरिक्त मात्रा दिने निर्णय हाललाई स्थगित गरेको हो। स्वास्थ्य मन्त्रालयले कोभिड-19 विरुद्धको पूरा मात्रा खोप सबैलाई चाँडै उपलब्ध गराउनु महत्त्वपूर्ण भएकाले राष्ट्रिय खोप अभियानलाई नै द्रुत गतिमा अघि बढाउने जनाएको छ। कुल जनसङ्ख्याको 40%ले खोप पाएपछि प्राथमिकताका आधारमा बुस्टर डोज नै दिने तयारी भइरहेकाले हाललाई अतिरिक्त मात्रा दिने निर्णय स्थगित गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय खोप सल्लाहकार समितिले बुस्टर डोज दिन स्वास्थ्य सेवा विभागलाई सिफारिस गरिसकेको छ। बुस्टर डोज लगाउने सन्दर्भको कुरा चाहिँ अहिले हामीलाई राष्ट्रिय खोप सल्लाहकार समितिले यसको लागि सिफारिस गरेको छ। यो खोप चाहिँ प्राथमिकताको आधारमा र खोपको उपलब्धताको आधारमा चाहिँ अगाडि बढाउनुहोस् भनेर सिफारिस गरेको छ। त्यो अनुसार चाहिँ अब हामी छिट्टै नै यस विषयमा चाहिँ आवश्यक निर्णय गरेर तयारीका साथ अगाडि बढ्नको लागि गृह कार्यहरू सुरु गरिसकेका छौँ। छिमेकी मुलुक भारतमा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमित बढेसँगै नेपालमा पनि जोखिम बढेको छ। तर सीमा नाकाहरूमा देखिएको लापरवाहीदेखि मापदण्ड पालनामा भएको हेलचेक्राइले विगतको जस्तै अवस्था आउने हो कि भन्ने चिन्ता बढाएको छ। सरकारले पनि जोखिम कम गर्न प्रभावकारी काम गर्न सकिरहेको छैन। नेपालमा अहिले कोभिडका 5094 सक्रिय संक्रमित छन्। उनीहरू सबै डेल्टा भेरिएन्टबाट संक्रमित हुन्। तर छिमेकी मुलुक भारतमा जसरी ओमिक्रोन फैलदै गएको छ यसले नेपालमा जोखिम बढाएको छ। भारतका 23 राज्यमा फैलिसकेको यो भेरिएन्टको असर नेपालमा चाँडै पर्ने भएकाले सरकारले अहिलेदेखि नै नियन्त्रणको काम गर्नुपर्ने विज्ञ बताउँछन्। जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गराउनलाई नियम नीति बनाएर निर्देशिकाहरू जारी गर्ने र बोर्डरमा थप डेस्कहरू राख्नुपर्छ। साना छोटी भन्सारहरूमा पनि एकदम कडा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने फेरि हामी पोर्साल दोस्रो लहरकै जस्तो को अगाडि हामी निकट त्यस्तै लहरकै निकट हामी आइपुगेको छौँ जस्तो मलाई लाग्छ। सीमा नाकाबाट भइरहेको खुला आवत-जावत नियन्त्रण भएको छैन, न त स्वास्थ्य मापदण्डको नै पालना गरिएको छ। नाकाहरूमा राखिएको हेल्थ डेस्कबाट प्रभावकारी काम हुन सकेको छैन। भारतबाट आउनेहरूको स्वास्थ्य परीक्षणसम्म नगरी सम्बन्धित ठाउँमा जान दिइएको छ। कसैले पनि केही भनेन। अहिले मान्छे त त्यतिकै वहिरो हिँडिराखेकै छ होइन। त्यस्तो स्वास्थ्यको बारेमा चाहिँ कसैले केही विचार गरेको पनि छैन। सीमा नाकामा मात्र होइन, सहर बजारमा बढेको भिडभाड पनि अत्यास लाग्दो छ। जनतालाई सचेत गराउने दायित्व बोकेको राजनीतिक दलहरू कोभिड नै सकिए झैँ कार्यक्रम गरिरहेका छन्। जनस्वास्थ्यका मापदण्ड पालना गराउने निकायहरू मौन जस्तै छन्। स्वास्थ्य मन्त्रालय भने ओमिक्रोनको जोखिम बढ्न नदिन नाकामा कडाई गर्नेदेखि द्रुत कार्ययोजना बनाइरहेको बताउँछ। अहिले हामीले सुदृढ गर्ने पाटोहरूमा धेरै पाटोहरू सुदृढ गरेका छौँ। द्रुत कार्ययोजनाहरू बनाएर अगाडि जाने चरणमा छौँ। त्यसका लागि चाहिने सामानहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिने अरू स्रोतहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही द्रुत कार्ययोजनाकै भरमा हामीले सबै गर्छौँ। सरकारले दोस्रो लहर सुरु हुनुअघि पनि तयारी अवस्थामा रहेको जनाएको थियो। तर सामान्य अक्सिजनसम्म नपाएर धेरैले ज्यान गुमाउनु पर्यो। अहिले जसरी भारतमा संक्रमण फैलिरहेको छ र विज्ञहरूले नेपाल पनि अछुतो नरहने बताइरहेका छन्, यसलाई तीनै तहका सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। ललिता निवास जग्गा प्रकरणका मुख्य अभियुक्त शोभाकान्त ढकाल सहित 5 जना विरुद्ध राजस्व अनुसन्धान विभागले राजस्व छली गरेको भन्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। शोभाकान्त ढकाल, सरोज ढकाल, उमा कुमारी ढकाल र शान्तु श्रेष्ठ सञ्चालक रहेको आनसान इन्टरनेसनल कम्पनीले मूल्य अभिवृद्धि कर, आयकर र लाभांश छली गरेको राजस्व अनुसन्धान विभागले दावी गरेको छ। विभागले जालसाजी युक्त कार्य गरेको र नक्कली तथा झुटो मूल्य अभिवृद्धि कर विवरण बनाएर कारोबार नै नभएको देखाउँदै राजस्व छलेको ठहर गरेको छ। आयकर 68 करोड 48 लाख मूल्य अभिवृद्धि कर 42 करोड र लाभांश 9 करोड रुपैयाँ छली गरेको विभागको ठहर छ। कुल 1 अर्ब 20 करोड 49 लाख रुपैयाँ बराबरको विगो कायम गरी विभागले सोही बराबरको जरिवाना र दोषीलाई 3 वर्ष कैद सजायको समेत माग गरेको छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा विशेष अदालतको आदेशमा ढकाल हाल थुनामा छन्। आवश्यकता र औचित्य नहेरी स्थापना गर्ने अनि दिगो व्यवस्थापन र गुणस्तरीय शिक्षामा नदिने प्रवृत्तिले मुलुकका धेरै सामुदायिक क्याम्पसहरू विद्यार्थी अभावले बन्द हुने अवस्थामा पुगेका छन्। विश्वविद्यालयले निजी कलेजलाई जथाभावी सम्बन्धन दिँदा पनि सामुदायिक क्याम्पसहरू सङ्कटमा परेका हुन्। कुनै बेला विद्यार्थीको चाप ठेकी नसक्नु हुने ललितपुरको लुबोस्थित महालक्ष्मी क्याम्पसमा अहिले जम्मा 70 जना विद्यार्थी छन्। गाउँघरमै उच्च शिक्षा दिने उद्देश्यले 40 वर्ष अघि स्थापना भएको क्याम्पसले अहिले शिक्षक र कर्मचारीलाई तलब समेत दिन सकिरहेको छैन। हामीसँग लगभग 20 जना जति शिक्षकहरू हुनुहुन्छ र 3-4 जना नन टिचिङ स्टाफ पनि हुनुहुन्छ। विद्यार्थीहरू 70 जनाको हाराहारीमा छन्। पारिश्रमिकको कुरा गर्नुपर्दाखेरि पारिश्रमिक भन्दा पनि स्वयंसेवा एउटा प्रमुख रहेको छ। यहाँ महालक्ष्मी क्याम्पसको मात्र होइन, देशभरका करिब 536 सामुदायिक क्याम्पस मध्ये धेरैको अवस्था उस्तै छ। विद्यार्थीको अभावमा कतिपय त बन्द भइसकेका छन्। त्रिभुवन विश्वविद्यालयले जथाभावी निजी क्याम्पस खोल्न अनुमति दिँदा ग्रामीण भेगका मात्र होइन, शहरी क्षेत्रका सामुदायिक क्याम्पसको अवस्था दयनीय बन्दै गएको हो। 237 वटा क्याम्पसमा विद्यार्थी सङ्ख्या 100 भन्दा कम छ। व्यवस्थापकीय कमजोरी र कमसल शिक्षाका कारणले पनि विद्यार्थीको आकर्षण घट्दो छ। काठमाडौँ भ्यालीमा पनि धेरै विद्यार्थी सामुदायिक क्याम्पसमा छैनन्। यसको कारण धेरै प्राइभेट कलेजहरू भएको कारणले गर्दा र एकदम ठुला कन्डिसन क्याम्पसहरू पनि यहाँ छन्। त्यसो हुँदाखेरि सबै कलेजमा विद्यार्थी धेरै त छैनन्। त्यसो त विश्वविद्यालय अनुदान आयोगले हिमाली क्षेत्रमा 50, पहाडमा 60, तराईमा 75 र काठमाडौँ उपत्यकामा 100 विद्यार्थी भएका सामुदायिक क्याम्पसलाई वार्षिक न्यूनतम 5 देखि 20 लाख रुपियाँ अनुदान दिँदै आएको छ। यति गर्दा पनि खर्च थेक्न गाह्रो भएका क्याम्पसलाई गाभ्ने प्रक्रिया अघि बढाउन आयोगले विश्वविद्यालयलाई आग्रह गरेको छ। विश्वविद्यालयले चाहिँ गएर चाहिँ सम्बन्ध त दिए, तर सम्बन्ध दिनेमा अलिक के भने पोलिटिकल लोकल पोलिटिकल नेताहरूको पनि अलिकति त्यहाँ चाहिँ प्रभाव रहेको हामी देख्छौँ। हामीले चाहिँ विश्वविद्यालयलाई अनुरोध गरिरहेछौँ के भन्दाखेरि अब यस्ता खालका क्याम्पसहरूमा मर्जको कार्यक्रम ल्याउनु पर्यो भनिरहेको छ। विश्वविद्यालयहरूलाई मर्ज गर्ने कार्यक्रम ल्याउँदा 2 किसिमले ल्याउनुपर्छ भन्ने खालको सोच छ। सामुदायिक क्याम्पसमा विद्यार्थी निकै कम छन्। त्यहाँ पढ्नेहरूको उत्तीर्ण प्रतिशत पनि कमजोर छ। यसले के देखाउँछ भने सरकारले उच्च शिक्षामा गरेको लगानीको प्रतिफल निकै दयनीय छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा राजेन्द्र महर्जन, रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, सामुदायिक क्याम्पसमा विद्यार्थीको आकर्षण किन घटेको होला? जनताको आवाज। राज्यले अत्यन्तै न्यून रूपमा आर्थिक लगानी गर्नु, विद्यार्थीहरूलाई खासै केयर हुँदैन। सामुदायिक क्याम्पसहरूमा व्यवस्थापन पक्ष राम्रो नहुनाले पढाइ कम र राजनीति बढी भयो। सरहरूको एकदम जिम्मेवार कम भएको छ। सुविधाहरूको कार्यक्रमहरू अगाडि नबढाउन सकेर नै हो। इङ्ग्लिसको ल्याङ्ग्वेज राम्रो भएर उतातिर पढ्न जान्छ। बुद्धिजीवीहरूको पनि त्यसपछि त्यति ध्यान नपुगेको, राजनीति बढी हुने भएको हुनाले जब ओरिएन्टेड हुन्छ हुँदैन भन्ने कुराको पनि सशङ्कित हुन सक्छ। वैज्ञानिक शिक्षा प्रणालीलाई हामीले समुदाय विद्यालयमा वा क्याम्पस लेभलमा हामीले यसलाई अगाडि बढाउन सकेन। युवाहरूको आकर्षण रोजगारीतर्फ, विशेष गरी प्राविधिक शिक्षातर्फ र वैदेशिक रोजगारीतर्फ
उन्मुख भएको कारण प्राइभेट कलेजहरूले चाहिँ विज्ञापनहरू आकर्षक विज्ञापनहरू चाहिँ लगाइरहेको हुन्छ। उच्च ओदामा रहेका प्रशासनिक क्षेत्रका व्यक्तित्वहरू हुन्छन्, उनीहरूको पनि निजी शिक्षण संस्थाप्रति लगानी शिक्षाका विकासका कुराहरूमा अलिक पछाडि परेकोले गर्दा शिक्षकहरूले तलब पाउँदैनन्, नपाएपछि पढाइ गतिलो हुन्न। शिक्षा नीति एकातिर व्यवहारिकता अर्कोतिर भएको कारणले गर्दा शिक्षकले चाहिँ जे पाए त्यही गर्न खोज्दछन्। व्यवहारिक शिक्षा नभएको कारणले बजारमा स्थापित हुन सक्ने भयो भने मात्रै अलिकति होला, हैन भने अब यो विद्यार्थीको आकर्षण बढ्दैन। सिमुलर शिक्षा सिक्नको लागि पनि अब त्यहाँ मान्छेहरूको अभाव, अब जनशक्तिको अभाव भएको कारणले गर्दाखेरि निर्वाचन आयोगले मङ्सिर 17 गतेदेखि सञ्चालन गरेको मतदाता नामावली सङ्कलन विशेष अभियान सकिँदै गर्दा 8 लाख भन्दा बढी मतदाता थपिएका छन्। आगामी निर्वाचनलाई लक्षित गरी आयोगले स्थानीय तहमा चलाएको 1 महिने अभियानमा युवाहरूको सहभागिता उल्लेख्य रह्यो। गोर्खाका रविन ढकाल काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली दर्ता गराउने क्रममा भेटिए। अध्ययनका लागि काठमाडौँमै बस्ने उनी मतदाता नामावली दर्ता गराउन गृह जिल्ला जान नपरेकोमा खुसी थिए। हजुर, भोट हाल्नुपर्छ भनेर अब 18 वर्ष क्रस नि भइसक्यो, अब भोट हाल्नुपर्छ, अब राम्रो मान्छे चुनेर चाहिँ एउटा देशलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा बोकेर चाहिँ भोट हाल्नै पर्छ भनेर एउटा नामावली बनाउन आएको। दोलखाका राजु थापाले पनि आयोगमा आफ्नो नाम दर्ता गराएका छन्। यहीँ बढ्दै सहज भयो। अब यहाँबाट भरेपछि भोट कार्ड चाहिँ लिन चाहिँ आफ्नो गाउँमा पुग्नुपर्छ, पछाडि 10 दिन अगाडि भनौँ न, होइन त्यस्तै हो। निर्वाचन आयोगले स्थानीय तहमै कर्मचारी खटाएर मतदाता नामावली सङ्कलन 1 महिने विशेष कार्यक्रम चलाएको हो। यो अवधिमा युवाहरूको उल्लेख्य संख्या सहित 8,15,000 नयाँ थपिएका छन्। आयोगले 16 वर्ष पुगेकाहरूको फोटो सहितको विवरण सङ्कलन गरे पनि मतदाता हुन भने 18 वर्ष पुग्नुपर्ने व्यवस्था छ। त्यसैले आगामी निर्वाचनका लागि कति योग्य हुन्छन् भन्ने अहिले नै स्पष्ट नभएको आयोगले जनाएको छ। निर्वाचन घोषणा भएपछि आयोगले निर्णय गरेर 18 वर्ष कुन मितिसम्म पुग्ने भन्ने एउटा कट अफ डेट निर्धारण गर्छ। त्यो मितिसम्म 18 वर्ष पुग्ने व्यक्तिले मतदान गर्न सक्नुहुन्छ। जस्तो आज 16 वर्ष पुग्यो, जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएर अर्को विन्डोबाट उसले मतदाता नामावली सङ्कलन गराएको मान्छेले त्यसले आसन्न अब आउने 6 महिनाभित्रमा हुने निर्वाचनमा अथवा 3 महिनाभित्र हुने निर्वाचनमा उहाँ मतदाता हुन सक्नुहुन्न। आयोगले 77 वटा जिल्ला निर्वाचन कार्यालय र 77 वटै जिल्ला प्रशासन र 73 वटा इलाका प्रशासन कार्यालयबाट चुनावको मिति घोषणा नभएसम्म नियमित नामावली सङ्कलन हुने जनाएको छ। गत वर्ष पुससम्म 1,63,43,110 मतदाता थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। औद्योगिक क्षेत्रमा उत्पादनमूलक उद्योग स्थापना गर्ने उद्देश्य सरकारको छ। एउटा उद्देश्यले स्थापना भएका उद्योग विपरीत ढङ्गले सञ्चालन भए जग्गा सम्झौता खारेज गर्नुपर्ने प्रावधान छ। तर हेटौडा औद्योगिक क्षेत्रमा उद्देश्य विपरीत काम भइरहँदा समेत औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय मौन देखिएको छ। हेटौडा औद्योगिक क्षेत्रमा 111 वटा उद्योग सञ्चालनमा छन्, 22 उद्योग बन्द छन्। यस्तै सरकारी र अन्य गरी थप 18 वटा कार्यालय छन्। औद्योगिक क्षेत्रमा गाडीका सामान ल्याएर जडान गर्ने उद्देश्यले जग्गा सम्झौता गरेका कम्पनीले अहिले औद्योगिक क्षेत्रबाटै गाडी बिक्री गरिरहेका छन्। औद्योगिक क्षेत्रले अनुगमन गरी उद्देश्य विपरीत सोरुम सञ्चालन नगर्न पत्र पठाएको दावी गरेको छ। ती गाडी चाहिँ वर्कसप गर्ने सञ्चालन गर्नेले चाहिँ आफूले चाहिँ त्यही भित्रबाट पनि बिक्री गर्ने कुराहरू चाहिँ आए, सूचनामा आए, हामीले हेर्दा पनि त्यो देखियो र त्यो नगर्न भनेर हामीले उनीहरूलाई पत्र काटेका छौँ, पटक पटक हामीले अनुरोध गरेका छौँ। हेटौडा औद्योगिक क्षेत्रमा नयाँ उद्योग राख्न जग्गा उपलब्ध छैन। उद्योगीका लागि जग्गा उपलब्ध गराउन नसकेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले होटल, किराना पसलका लागि सटर निर्माण गरी व्यवसायीलाई भाडामा लगाएको छ। औद्योगिक क्षेत्रको यस्तो क्रियाकलापले उद्योगी नै आश्चर्यमा छन्। रोडपट्टिबाट भित्र फर्काएर तपाईँले तलदेखि माथिसम्म उद्योगीहरूलाई जग्गा दिनुहोस् र त्यहाँ सानसानो उद्योग हुन्छन्, त्यो भयो भने रेभिटेन्स आउँछ, जागिर पाउँछन् भनेर हामीले भनिरहँदाखेरि उहाँहरूले टेर्नु भएन। औद्योगिक वातावरण निर्माणमा लाग्नुपर्ने औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय नै उद्देश्य विपरीतको काममा लागेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा।
चौतर्फी विरोधपछि सरकारले नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बनिरहेको रेस्टुरेन्टको काम तत्कालका लागि रोक्न निर्देशन दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशनपछि नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले तत्कालका लागि संरचना निर्माणको काम रोक्न निर्देशन दिएको हो। समितिका कार्यकारी निर्देशक भिष नारायण दाहालले मन्त्रालयले काम रोक्न निर्देशन दिएपछि कम्पनीलाई पत्र पठाइसकेको जानकारी दिए। त्यही समितिले सङ्ग्रहालयमा रेस्टुरेन्ट खोल्न अनुमति दिएको थियो। अहिले तत्काल चाहिँ यसको टुङ्गो अब चाँडै मन्त्रालयले गर्दा के भएको छ त बुझ्नु पर्यो। बाहिर मिडियामा आइसकेपछि बोर्डले यसको निर्णय फेरि पुनः गर्नेछ। कानुन विपरीत दरबार परिसरमा रेस्टुरेन्ट समेत खोल्ने गरी थप संरचनाहरू बनिरहेको खबर सार्वजनिक भएपछि पर्यटन मन्त्री प्रेम आलेले आज कार्यकारी निर्देशकलाई मन्त्रालयमा बोलाएर जानकारी मागेका थिए। समितिले 6 महिना अघि नै बतास अर्गनाइजेसन अन्तर्गतको बी म्यानेजमेन्ट प्राइलीलाई 6 आना क्षेत्रफलमा रहेको पक्की घर र त्यस वरपरको जग्गा भाडामा दिएको थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्रिकेट खेलाडी ज्ञानेन्द्र मल्लले आफू नै सधैँ राष्ट्रिय टिमको कप्तान बन्नुपर्छ भन्ने नरहेको बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्यान र खेलाडी बीचको असमझदारीलाई विवादको रूप दिएको भन्दै पूर्व कप्तान मल्लले आफूमाथि कारबाहीले आत्मसम्मानमा ठेस पुगेको उल्लेख गरे। मल्लसहित कारबाहीमा परेका सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कमल सिंह ऐरी लगायतका खेलाडी आजबाट बन्द प्रशिक्षणमा सहभागी भए। मल्लले अब देश र परिवारका लागि क्रिकेट खेल्ने बताएका छन्। सेल्फ रेस्पेक्टको एउटा आत्मसम्मानको कुराले गर्दाखेरि चाहिँ अलि मलाई भनौँ न अलि अप्ठ्यारो परेको थियो होइन। अब हेरौँ अब मुभ अब लाइफमा भने जे पनि मुभ हुनुपर्छ। म सधैँभरिलाई क्याप्टन हुन आएको पनि होइन होइन र हुनुपर्छ भन्ने पनि होइन होइन। म पहिला पनि खेलिरहेको थिएँ भनेदेखि अहिले पनि खेल्छु होइन। त्यो देशको लागि खेल्छु, मेरो लागि खेल्छु, परिवारको लागि खेल्छु होइन। खेलाडी वर्गीकरणको विषयमा क्यान र खेलाडी बीच मनमुटाव भएको थियो। समयमै संवाद भएको भए यो घटना नहुने बताउँदै उनले अब सबैजना T20 विश्वकप ग्लोबल छनौटमा जुटेको प्रश्न पारे। होइन, मलाई लाग्दैन कि हामी एकअर्कासँग कसैसँग दुश्मनी लिएको अथवा भनौँ इभन बोर्डैसँग पनि होइन लिएको। अब सबै उहाँहरूसँग बस्दा पनि राम्रो पोजिटिभ नै कुरा हुन्छ। अब यो खेलाडीहरू सबैजना हामी गएको कोही 10-12 वर्षदेखि सँगै खेलिरहेछ, कोही भर्खर खेलिरहेछ होइन, डोमेस्टिकदेखि लिएर सबै लिगमा। सो त्यस्तो मनमुटाव त्यस्तो भन्ने कुरा कसैको केही पनि छ जस्तो लाग्दैन। हुने भइदिए सायद यहाँ कोही पनि हुन्थेन होला। मङ्सिर 19 मा अनुशासनको कारबाही गर्दै नेपाल क्रिकेट सङ्घले ज्ञानेन्द्रलाई राष्ट्रिय टिमको कप्तानबाट बर्खास्त गरेर सन्दीप लामिछानेलाई नेतृत्व दिएको थियो। उपकप्तान दिपेन्द्र सिंहलाई पनि पदमुक्त गर्दै क्यानले सोमपाल कामी र कमल सिंह ऐरीलाई 2022 को सुरुवाती 6 महिनासम्म ग्रेडिङमा नराख्ने निर्णय गरेको थियो। त्यसपछि चर्केको विवाद कप्तान हटाउने बाहेकको कारबाही फुकुवाको आश्वासनपछि साम्य बनेको हो। सबै खेलाडी आजदेखि अभ्यासमा सहभागी भएका छन्। प्रारम्भिक चरणमा 30 खेलाडीलाई बोलाइएको छ। घरेलु फुटबलको शीर्ष डिभिजन लिग जित्ने टोलीले AFC कप छनौट खेल्ने अवसर पाउँछन्। मच्छिन्द्र फुटबल क्लबका लागि यो मौका 2 वर्ष अघि नै आएको थियो। 2076 सालको लिग च्याम्पियन बने पनि मच्छिन्द्रले AFC कप लाइसेन्स नहुँदा सहभागी जनाउन पाएन र दोस्रो भएको आर्मी भाग्यमानी बन्यो। यो सिजन भने मच्छिन्द्रले लिग नजित्दै AFC कपको प्रारम्भिक चरणमा नेपालको प्रतिनिधित्व गर्दैछ। यसपटक AFC कप छनौट खेलका लागि टिम दर्ता गरिसक्नुपर्ने मितिमा शहीद स्मारक ए डिभिजन लिगको 7औं चरण मात्र सकिन्थ्यो। त्यसैले अखिल नेपाल फुटबल सङ्घ इन्फाले 7औं चरण सकिँदा शीर्ष स्थानमा रहने टोलीलाई छनौटमा सहभागी गराउने निर्णय गरेको हो। मच्छिन्द्रले कडा चुनौती दिइरहेको मनाङ मर्स्याङ्दी क्लबलाई उछिन्दै यो अवसर पाएको हो। ए डिभिजन उक्लिएपछिको 11 वर्षमा मच्छिन्द्रले AFC कप छनौट खेल्दैछ। मच्छिन्द्रले प्रतिस्पर्धा गर्ने दक्षिण एसियाली प्रतिद्वन्द्वीको भने टुङ्गो लाग्न बाँकी छ। राम्रो प्लेयर हुँदाखेरि पनि अब निकै कमजोरीहरू छ। कमजोरीको बावजुद नि हामी टपमै छौँ होइन, अब खेल्दैछौँ र यही कमजोरीहरूलाई सुधारेर चाहिँ सबभन्दा राम्रो चाहिँ अब एउटा नेपालकै रिप्रेजेन्ट गर्ने भएर चाहिँ राम्रो चाहिँ तयार भएर जान्छौँ र एउटा राम्रो जस अहिलेसम्मको बेस्ट दिन्छौँ भन्ने चाहिँ छ। 9 जना स्टार फरवार्डलाई खेलाएको मच्छिन्द्रले अपेक्षाकृत गोल भने गर्न सकेको छैन। लिगका 7 मध्ये 2 खेलमा गोल गरेर नै सकेको थिएन। हिमालयन शेर्पा विरुद्धको 3-0 को नतिजा नै अहिलेसम्मको फराकिलो जित हो। मच्छिन्द्रले गरेका 9 मध्ये 5 गोल सेट पिचमा भएका छन्। त्यसमध्ये मिडफिल्डर सुनिल बलले 5 गोल गरेका हुन्। गोलकिपर विशाल श्रेष्ठले पछिल्ला 6 खेलमा क्लिन सिट राखेका छन्।
राम्रो नै हुन्छ जस्तो लाग्छ किनभने हाम्रो टिम पनि ओभरअल 7 जना नेसनल प्लेयर यसपालि परेको छ हैन र विदेशी खेलाडी पनि राम्रो संरक्षण गर्दाखेरि चाहिँ एउटा राम्रो टिम नै बन्छ एफसी कपको लागि यो टिम गेम हो हैन त्यो सबैको मेहनतले गर्दाखेरि जस राम्रो छ हैन मेहनत गरिरहेछौँ हामी सबैले हैन एकअर्कालाई हेल्प गरेर खेलिरहेछौँ हैन त्यही भएर नै राम्रो देखिएको जस्तो लाग्छ गेम बछिन्द्रका कप्तान सुजल श्रेष्ठ सहित विशाल श्रेष्ठ विशाल राई अभिषेक रिजाल बुद्ध चेम्जोङ देवेन्द्र तामाङ सुनिल बल रञ्जित र विजय धिमालसँग एएफसी कप खेलिसकेको अनुभव छ एउटा देशको प्रतिनिधित्व गरेको हुनाले र उता एएफसीको अब एएफसीमा पनि अब राम्रो टिम आउने भएको हुनाले चाहिँ तयारी चाहिँ लिग हामीले जुन लिगमा गरेको तयारी भन्दा अझै राम्रो तयारी गर्नुपर्छ जस्तो लाग्छ अहिलेसम्म मनाङ 3 स्टार र त्रिभुवन आर्मी फुटबल क्लबले एएफसी कपमा सहभागिता जनाएका छन् यी क्लबले प्रारम्भिक चरणभन्दा माथिको यात्रा तय गर्न सकेका छैनन् मचिन्द्रले भने नयाँ इतिहास बनाउने अवसर समेत पाएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी काठमाडौँ खेलकुद समाचार अहिलेलाई यति नै अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार सकियो नमस्ते